गाजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, लुटपाट गर्ने उद्देश्यका साथ उहाँलाई हत्या गरिएको छ। प्रधानमन्त्रीले राजीनामा दिएर छिमेकी मुलुक प्रस्थान गर्नुभएको, चन्द्रबाबु नायडू, नीतिश कुमार, हेर्नुहोस् भारतमा जानुहोस् न, मोदीको पनि बहुमत छैन, खतराको घन्टी बजेको महसुस गरिराखेको छ, सरकारले समावेशिताले नबुझेको कुरामा खोज भर्सना गर्दछ, जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ। एकाएक मलाई घेर्न थाल्नु भयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नु भयो। रकम उठाउनु पर्छ भनेर अडान राख्ने दुईजना सञ्चालकहरूलाई हटाउनुतिर पो लाग्यो। आज निकै संवेदनशील र खेदजनक विषय उठाउँदैछु। सन् 1964 नेपाल रेड क्रस सोसाइटीलाई अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीले सम्बद्धता दिएपछि विगत 60 वर्षदेखि देशैभरि रगत सञ्चालन र वितरणमा सक्रिय भइरहेको छ। तर समाज कल्याण परिषदमा रेड क्रस नेपाल रेड क्रस सोसाइटी विरुद्ध थुप्रै उजुरीहरू परेपछि परिषदले एउटा छानबिन समिति गठन गरेर वैशाख 16 गतेबाट छानबिन सुरु गरेको छ र त्यसले प्रतिवेदन पनि बुझाइसकेको छ, जस अनुरूप नेपाल रेड क्रसमा रगत सङ्कलनदेखि भण्डारणसम्म अनियमितता देखिएको छ, मापदण्ड पुरा नगरिएको र रगत जुन उपलब्ध गराइन्छ त्यो कम गुणस्तरको रहेको भन्ने कुराहरू देखाइएको छ, साथसाथै उपकरणहरू पनि जोखिमयुक्त प्रयोग भएको भनेर प्रतिवेदनहरूले देखाएका छन्। एक दुई पटक मात्र होइन सभामुख महोदय, 17 पटक छानबिन भएको छ, 17 प्रतिवेदनहरू आएका छन्। गुणस्तरको पाटो एकातर्फ छ भने पदाधिकारीहरू, त्यहाँका पदाधिकारीहरू भ्रष्टाचारको काण्डमा संलग्न भएको, अवैधानिक कार्य समिति रहेको र अवैधानिक तरिकाले भ्रष्टाचार गरेर नियम विपरीत वस्तुहरू खरिद गरिने गरेको पनि किटान भएको छ। व्यक्तिगत स्वार्थको लागि सीमित व्यक्तिहरूले संस्थाको स्रोत समेत दोहन गरेको कुराहरूका समाचार व्याप्त छन्। भक्तपुरमा जग्गा खरिद गर्दा र रक्त सञ्चार भवन निर्माण गर्दा सिन्डिकेट गरेर व्यापक अनियमितता भएको भनिएको छ र साथै भक्तपुरको जग्गा खरिदमा 2,09,58,892 रुपियाँको भ्रष्टाचार भएको भनेर प्रतिवेदनले किटान गरेको छ। रक्त सञ्चार सेवाको लागि आवश्यक पर्ने ब्लड ब्याग को लागि खरिद प्रक्रिया छलेर टेन्डर अवार्ड गरिएको संस्थाबाट त्यो ब्लड ब्याग खरिद नगरेर टेन्डर डिस्क्वालिफाई गरिएको संस्थाबाट जिल्ला शाखा मार्फत तोकिएको भन्दा बढी मूल्यमा खरिद गरेर यस्तो भ्रष्टाचार गरिएको पनि प्रतिवेदनमा रहेको कुरा उल्लेख भएको छ। सभामुख महोदय, कोही बिरामी हुँदा, कहीँ दुर्घटना हुँदा, शल्यक्रिया गर्नुपर्दा, कहीँ पनि रगत आवश्यक पर्दा सबैको दिमागमा पहिलो नाम आउँछ नेपाल रेड क्रस सोसाइटी। नेपाल रेड क्रस सोसाइटीले रगत सङ्कलन गर्दै गर्दा आम नागरिकले आफ्नो शरीरको रगतसम्म कसैको ज्यान जोगाउनको लागि काम लाग्ला भनेर नेपाल रेड क्रस सोसाइटीलाई एउटा प्रश्न समेत नगरिकन पूर्ण विश्वास गरेर रगत दान दिन्छन्। तर त्यो रगत कहाँ जान्छ, कसले प्रयोग गर्छ, खेर जान्छ कि साँच्चै बिरामीले पाउँछन्सम्मको प्रश्न नागरिकले गर्दैनन्। यतिसम्मको जनविश्वास बोकेको यो मानवीय संस्था नै यसरी भ्रष्टाचारमा चुर्लुम्मा डुबेको समाचारहरू आइराख्दा निकै दुःख लागेको छ सभामुख महोदय। यो मानवीय संस्थामाथि यसरी भ्रष्टाचारको विषय उठान गर्नुपर्दा निकै खेद महसुस गरिरहेको छु। रक्तदान जीवनदान हो भने सभामुख महोदय, रगतमाथिको अपराध, रगतमाथिको भ्रष्टाचारलाई हामी के भन्ने? यो मानव जनस्वास्थ्यमाथिको ठुलो अपराध हो, यो अक्षम्य अपराध हो सभामुख महोदय। हाम्रो इमान, धर्म, मूल्य, मान्यता, नैतिकता कतातर्फ जाँदैछ सभामुख महोदय? वैशाख 16 गते गठन भएको छानबिन समितिले छानबिन गरेपछि प्रतिवेदन पेश गरेको छ भनेर त्यो छानबिन समितिले महिला बालबालिका मन्त्रालय तथा समाज कल्याण परिषदलाई चिठी लेखेको छ, पत्र लेखिएको छ असार 5 गते। यो पत्रको प्रतिलिपि मैले यहाँ देखाइरहेको छु। त्यसपछि असार 19 गते महिला बालबालिका मन्त्रालयले चलानी नम्बर 645 पत्रमा प्रतिवेदनको प्रतिलिपि सहित समावेश गरेर स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई रेड क्रस सोसाइटीबाट भइरहेको आर्थिक तथा नीतिगत अनियमिततामाथि कारवाही गर्नु भनेर पत्र लेखिएको छ। यति मात्र होइन सभामुख महोदय,
श्रावणको 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत ध्यान आकर्षण भएर समाज कल्याण परिषदलाई नेपाल रेड क्रस सोसाइटीले गरिरहेको अनियमिततामाथि कारवाही गर्नु, छानबिन गर्नु भनेर पत्र लेखिएको छ। स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई पत्र लेखेको 1 महिना भयो सभामुख महोदय, असार 19 गतेको पत्र छ, आज श्रावण 20 गते। 1 महिनासम्म यसरी मानव, यसरी आम नागरिकको रगतमाथि भ्रष्टाचार र अपराध भइरहँदा हाम्रो सरकार किन संवेदनशील भइरहेको छैन? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, हामीले प्रतिवेदन बनाउनको लागि मात्र छानबिन समिति गठन गर्ने कि कारवाही पनि, कारवाहीको प्रक्रिया समेत अगाडि बढाउने? सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयले यो कारवाही प्रक्रिया कहाँ पुर्याएको छ, यो सम्पूर्ण गरिमामय, यो गरिमामय सदनलाई जानकारी हुने गरिकन यो कारवाहीको अवस्था जानकारी गराओस् भनेर म सभामुख महोदय मार्फत माग गर्दछु। साथै यो कारवाही प्रक्रियामा कति पनि दया नदेखाउन हुनको लागि पनि अनुरोध गर्न गर्दछु, किनभने यो आम नागरिकको स्वास्थ्यमाथिको खेलबाड हो, यो अपराध हो, यो अक्षम्य छ। साथै म यही संसदमा अर्को एउटा अनुरोध गर्न चाहन्छु, आम नागरिकहरूले समयमा रगत पाइरहेका हुँदैनन्, रगत जब आवश्यक पर्छ तब हार गुहार गरेर सामाजिक सञ्जाल मार्फत युवाहरूले चलाइरहेको फेसबुक ग्रुपहरू जस्तै रुटिन अफ नेपाल बन्द, मेन्स रुम रिलोडेड, वुमेन रुम रिलोडेड, दारी ग्याङ, यस्ता यस्ता सामाजिक सञ्जालहरूलाई हामीले धन्यवाद दिनुपर्छ जहाँ हार गुहार गरेर रगत कहाँ उपलब्ध हुन्छ, ब्लड ब्याङ्कको खोजी र ब्लड डोनरको खोजीमा उहाँहरूले साथ दिइराख्नु भएको छ। यो काम त नेपाल सरकारले गर्नुपर्ने होइन र सभामुख महोदय, तसर्थ म अनुरोध गर्न चाहन्छु, नेपालभरिका आम नागरिकहरूको ब्लड ग्रुपको डाटा सङ्कलन गर्ने प्रणाली विकास गरियोस् र साथसाथै मैले सकाइहालेँ सभामुख महोदय, र साथसाथै नेपालभरिको ब्लड ब्याङ्कहरूमा कहिले कुन ब्लड ग्रुप, कुन ब्लड चाहिँ कलेक्सन भइरहेको छ, कति उपलब्ध छ, त्यसको डाटा चाहिँ आम नागरिकले हेर्न पाउने गरी प्रणाली विकास गरियोस्, साथसाथै अस्पतालहरूसँग ब्याङ्क ब्लडले समन्वय गरेर समयमै आवश्यकता अनुसार आपूर्ति गर्ने व्यवस्था मिलाइयोस् भनेर अनुरोध गर्न चाहन्छु। यो नेपाल रेड क्रसमाथिको छानबिन, 18 छानबिन गर्न नपरोस्, 17 प्रतिवेदनमाथि कारवाही प्रक्रिया सुरु गरियोस्। धन्यवाद चाहन्छु। सभामुख महोदय, हिजो आइतबार निरन्तर अविरल वर्षाको कारणले मेरो निर्वाचन क्षेत्रभित्र परेका विभिन्न बाढी पहिरो र समस्याहरूलाई अवलोकन गर्नको लागि म गएको थिएँ। सो जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 बजेको जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मूलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ, त्यो मन्दिरको मुनि एउटा घर छ चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ, त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसलनिर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 मिनट अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिएँ होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय, 1-2 युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो, त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो, म फर्केर आउँदाखेरि त्यहाँ 15-20 युवा साथीहरू जम्मा भइसक्नु भएको थियो, र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो, उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जना जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस् त को, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भए जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गएँ। आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ,
त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो, एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यति यस्तो यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किएँ सभामुख महोदय। त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाउँ सभामुख महोदय। म गएँ राति, गएर त्यो तुरन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डिएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 बजेको अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ, भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ, त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ। र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो, र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो। उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास, के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय? यस्ता गम्भीर विषयलाई दलहरूले आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु। अन्तिममा सभामुख महोदय, इन्द्रायणी शङ्करापुर नगरपालिका इन्द्रायणीमा पहिरोले गर्दाखेरि एउटा यो चक्रपथ कागेश्वरी मनोरा नगरपालिकाको चक्रपथ नै पहिरो गएको छ, त्यहाँ एम्बुलेन्स र स्कुल बस पनि जान पाएको छैन, जसले गर्दा त्यहाँ धेरै गाउँवासीहरूलाई अप्ठ्यारो भएको छ, आवत जावत नै बन्द भएको अवस्था छ। यसलाई पनि पुनर्निर्माण गर्नको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, धन्यवाद। म नाफामा गएको विद्युत प्राधिकरणलाई घाटामा पुर्याउने गरी क्रियाकलाप नगर्न सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई खबरदारी गर्न चाहन्छु।